नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास, खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो। तपाईँ धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, हाम्रो चासो .com, हाम्रो चासो टिभी तथा रेडियोको फेसबुक पेज र अनलाइनहरूबाट हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासो आज अलिक फरक प्रकृतिमा छ, किनभने आज हामी पर्यटन प्रवर्धनकै विषयमा कुराकानी गर्छौँ। आज हामी पर्यटन प्रवर्धनमा विशेष गरेर धनकुटालाई समृद्धिको यात्रामा एउटा इँटा थप्ने काम गरेका व्यवसायीहरूको कुरा गर्छौँ। आज हामी त्यो कुरा रेकर्ड गर्नको लागि धनकुटा 4 नुनथला फार्म स्टेमा आइपुगेका छौँ र नुनथला फार्म स्टेका संचालक हामीसँग द्वय हुनुहुन्छ, प्रभा पौडेल र नगेन्द्र भट्टराई। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? म सरबाटै सुरु गर्छु। आजभोलि तपाईँ त एउटा विद्यालयको प्रह पनि, यो समाजलाई यसरी अलिकति प्रगति गर्नुपर्छ अथवा विभिन्न मान्छेहरूलाई ल्याएर यहाँ यो आफ्नै गाउँठाउँको विकास गर्नुपर्छ, समृद्ध गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो? यसको चाहिँ अब यसको सुरुवात कहाँबाट भयो भन्ने विषयमा चाहिँ अलिअलि लामै यसको कहानी छ, कथा बन्छ। पेसाले म एउटा चाहिँ शिक्षक पनि लामो समय 20-25 वर्ष चाहिँ मैले शिक्षण पेसा गरिसकेको, अब रिटायर हुने बेला पनि अलिकति यो समाजले चाहिँ हाम्रो मनस्थिति परिवर्तन गर्नको लागि बाध्यता बनायो कि स्वभावैले चाहिँ मुख्य कारण समाजै हो। किनभने यो समाजले चाहिँ के देख्दो रहेछ भने जहाँ बढी जनघनत्व बेसी छ, सहर बस्तीहरू जहाँ चाहिँ बस्या छ मान्छेहरू त्यहीँ चाहिँ जाने, अनि एउटा साँघुरो ठाउँमा जीवनयापन गर्ने, त्यसका वातावरणीय असरका कुराहरूमा ध्यान नदिने, यो एउटा मुख्य चाहिँ के बन्यो भने धनकुटालाई सदरमुकाम प्रादेशिक राजधानी चाहिँ नतोकिसकेपछि, विराटनगर गइसकेपछि यो धनकुटाको अवस्था अब जस्तो यहाँलाई पनि थाहा छँदैछ एकदमै चाहिँ रित्तो हुने अवस्था भएको थियो। अलिकति त्यो चिजलाई किन धनकुटामा राजधानी नै चाहिन्छ र भन्ने कुरालाई अलिकति चुनौती दिनको लागि पनि हामी दुवैजनाले यसो सल्लाह गऱ्यौँ। शिक्षाको सवालमा उनी पनि अब एमएड अङ्ग्रेजी गरिसकेको मान्छे, जागिर भन्दा पनि एउटा व्यवसाय गरौँ भन्ने हाम्रो सोच बन्यो। व्यवसाय के गर्ने भन्दा यस्तो खालको चाहिँ हामी व्यवसाय छनौट गरौँ जसले चाहिँ समाजमा एउटा चाहिँ रोजगारको स्थिति सिर्जना पनि गरोस्, समाजलाई अलिकति नयाँ एउटा चाहिँ उदाहरणीय काम पनि बनोस्, चेतनामूलक काम पनि होस् भन्ने हिसाबले हामीले एउटा चाहिँ कृषि फर्म दर्ता गऱ्यौँ। अब कृषि फर्म सञ्चालन गरिसकेपछि हामीले लोकल कुखुरा विशेष गरेर बाख्रा खसीहरू नै हामी फोकस गऱ्यौँ। फलफुलमा हामीसँग एभोकाडोहरू छ, तरकारीहरू हामी अर्ग्यानिक उत्पादन गर्दैछौँ। अब उत्पादन गरिसकेपछि त्यसको बजारै भएन है, बजार भएन अनि बजार खोज्न जाँदाखेरि पनि एकदम सस्तो मूल्यमा दिनुपर्ने, जो कि हामीले गरेको लगानी नै नउठ्ने अवस्था सिर्जना भयो। त्यसपछि हामी सीमित साथीभाइको सल्लाह बाहेक हामी दुवैजना बस्थ्यौँ, सल्लाह गर्थ्यौँ के गर्ने भन्दा भन्दै अनि हामीले त्यो उत्पादन गरेको वस्तुहरू चाहिँ त्यो बजार चाहिँ हामी यिनै गरौँ भन्ने हिसाबले सोच्यौँ। त्यसपछि अब के गर्ने भन्दा होमस्टेको कन्सेप्ट धनकुटा नगरपालिकामा चर्चा सुरु भइसकेको, कार्यक्रमहरू पनि यसो चाहिँ आउन थालेको। होमस्टे भन्दा पनि फार्मस्टे, किनभने हाम्रो कृषि फर्म पनि छ, फर्ममा उत्पादन भएको वस्तुहरू चाहिँ यहीँ खपत गर्ने भन्ने हिसाबले हामीले नुनथला फार्मस्टे चाहिँ यसरी सञ्चालनमा ल्याएका हुन्। यसको सारको कुरो चाहिँ यही नै हो। ओ म्याडम तर्फ गएँ म, सरले यति धेरै कुरा गर्नुभयो, हुन त सल्लाहले नै कार्य यो फार्मस्टे सञ्चालन गर्नुभयो। सरले गरेको योजनालाई साथ दिनको लागि तपाईँ जुन एक हिसाबले ज्ञान दिएर लाग्नु भएको छ, कस्तो महसुस भइरहेको छ? अहिले सुरुवाती दिनमा त अब हामीले कृषिबाट सुरु गरे हो होइन, फर्म दर्ता गरेर त्यसपछि बजारै भएन, त्यो स्टेप बाई स्टेप हामी गयौँ, यसो गर्दाखेरि यसो हुन्छ कि भनेर दिमाग ख्याउँदै चाहिँ अब बजार नै चाहिँ कसरी बनाउने भन्ने कुरातिर हामी गयौँ होइन। पहिला एकदम गाह्रो थियो यहाँको उत्पादनहरू लगेर बेच्नलाई, सित्तै खोज्ने जस्तो। अनि साथ र सपोर्ट त मलाई पहिला यो इन्ट्रेस्टको विषय होइन कृषि होइन, पहिला म लोकसेवा दिनु पऱ्यो भनेर बसेकै पनि हो। अनि यहाँको त्यो प्रादेशिक राजधानी चाहिँ विराटनगर गइसकेपछि यहाँ चाहिँ एकदम सित्तैमा खोज्न थालेँ क्या, जग्गाहरू घडेरी त्यस्तो सित्तैमा।
अनि त्यो आखिरी लोकसेवा पढेर पनि त्यो कति वर्षमा निस्किने भन्ने कन्फर्म पनि छैन क्या आखिरी होइन. अनि लु यतै गरौँ न त भन्दा मैले सपोर्ट गरेकै हो, मेरो सपोर्ट बिना त सम्भव पनि थिएन. सर उता बस्ने, म यता बस्ने होइन. अहिले जे सुरुवाती दिनमा धेरै चुनौतीहरू पनि आए होइन, आफूले भर्खर भर्खर सिकेको थियो. अब अहिले जे गर्छु भन्ने छ, अपेक्षित सफलता हासिल. यो प्रादेशिक राजधानी जब धनकुटामा भएन हजुर, त्यसले चाहिँ यो फार्म स्टेको परिकल्पना भयो एकदमै हो, यसरी भन्न सक्छ एकदमै हो. त्यसपछि अहिले प्लस चाहिँ पढेर चाहिँ यो आफ्नो दिमाग ख्याएर कसैलाई रोजगार बनाउने हो होइन, आफै रोजगारीको लागि धेरै टाइम पनि वेस्ट गर्ने होइन क्या, आफूले चाहिँ सृजना गर्ने हो रोजगारीको जस्तो लाग्छ मलाई चाहिँ. भनेपछि अहिले सन्तुष्टै हुनुहुन्छ? हजुर ठिकै छ, हामी आशावादी छौँ. सन्तुष्ट त भनिहाल्नु मिल्दैन होइन, आशावादी छौँ, यसले राम्रै चाहिँ रिजल्ट दिइरहेछ. म म्यामसँगै गएँ यो फार्म स्टेबाट. यहाँ चाहिँ के गर्नुहुन्छ अथवा भनौँ न, यहाँ जो यो नुनथला फार्म स्टेमा आउने अथवा बस्न चाहन आउनेहरूलाई तपाईँहरूले चाहिँ के सुविधा दिनुभएको छ, कसरी यसको म्यानेज गर्नुभएको छ? हजुर अब हाम्रोमा रुमै भनौँ भने हाम्रो अट्ने भनेको हाम्रो 25 जति होइन. अनि अब हाम्रोमा चाहिँ आफै उत्पादन भएका अर्ग्यानिक सागसब्जीहरू हुन्छन्, अनि लोकल खसी र कुखुराको आइटमहरू हुन्छ मेरोमा होइन. पछि माछा पनि अब हामीले अलिकति सुरु गर्ने पनि भनेका छौँ, अनि एभोकाडोको परिकारहरू पनि हुन्छ. अनि प्लस हाम्रोमा अब पानी र बत्तीको सुविधा छँदैछ, अब पानी हाम्रो स्टकमै रहन्छ होइन. अनि हाम्रो यो सोलर प्यानलहरू पनि छ, बत्ती हाम्रो कन्टिन्यू हुन्छ 24 घन्टै. अनि अब नेटको पनि सुविधा छ. अनि त्यही हो, अब यहाँ रमाइलो गर्न आउनुहुन्छ. हाम्रो अर्ग्यानिक एकदम परिकारहरू, मौलिक परिकारहरू, हामीले बाहिरको त्यो मोमो चाउमिन हामी त्यतातिर गएको छैनौँ. हाम्रो जुन जुन पहिलादेखिको परम्परागत खानाहरू जो चाहिँ अहिले लोप भइरहेको छ त्यसलाई नै संरक्षण गर्ने हिसाबले पनि हामीले सुरु गरे हो. एकदम फ्रेस हाम्रो बारीमा जे उत्पादन हुन्छ हामीले त्यहाँ टिपेर ल्याएर दिने हो. उहाँहरूलाई पनि अब टिप्न त्यसरी इच्छुक हुनेलाई बारीमा गएर टिपेर ल्याउनुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन. त्यस्तै छ. अब सरतिर गएँ म, जस्तै यो फार्म स्टे त खोल्नुभयो होइन, थुप्रै लगानी पनि गर्नुभएको छ देख्न सकिन्छ. पुरानो घरलाई होइन त्यही अनुसारले बनाउनु भएको छ, नयाँ घर पनि बनाउनु भएको छ, विभिन्न बस्ने ठाउँहरू पनि बनाउनु भएको छ. जस्तै यता हेर्ने भने कुखुरा फार्महरू पनि छ, तलतिर बाख्रा पनि छ. यतिको म्यानेज गर्नको लागि त लगानी त भयो नि होइन? लगानी नभए कसरी म्यानेज गर्नु भएको छ? कृषिलाई मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक छ होइन, किनभने कृषिबाट चाँडै आमदामी नहुने रहेछ होइन. तब त महसुस तपाईँहरूले नै गर्नुभयो होला, तर दीर्घकालीन रूपमा राम्रो तरिकाले गर्यो भने आमदामी हुन्छ, यसैबाट बाँच्न सकिन्छ भन्ने उदाहरण चाहिँ तपाईँहरू बन्दै हुनुहुन्छ. यसमा लगानी चाहिँ कति गर्नुभयो, कसरी त्यो म्यानेज गरिराख्नु भएको? अब यो लगानी चाहिँ अब यो सबै ब्याङ्किङ लोन छ हजुर. अब यहाँलाई पनि थाहा छँदैछ नेपालमा जस्तो अब हामी जागिर जीवन बिताउँछौँ नि, निजामती क्षेत्रमा होस् या चाहिँ यो शैक्षिक क्षेत्रमा होस्, निजामतीमा भन्दा पनि शैक्षिक क्षेत्र त झन् अब त्यो एउटा सबैभन्दा समाजको उपेक्षित एउटा चाहिँ जागिरको रूपमा पनि लिइन्छ. त्यो भएको हुँदाखेरि विकल्प भनेको यो लगानीको लागि ब्याङ्क नै हो. ठिक छ, ब्याङ्किङ लगानीबाटै तपाईँहरूले म्यानेज गरिराख्नु भएको छ. मान्छेलाई धनकुटामा आइसकेपछि बस्ने ठाउँ, खाने ठाउँको अभाव नहोस् भनेर पनि तपाईँहरूले गर्नुभएको छ, एकदमै राम्रो कुरा. त्यसमा पनि हामीले चाहिँ अघि म्याडमले पनि जुन भनेका छन् हाम्रो अर्ग्यानिक तरकारीहरू छ, अनि त्यसमा बस्नको लागि एकदमै अब यो हाम्रो पुरानो घरमा पनि यो बस्ने व्यवस्थापन गरेका छौँ, एउटा चाहिँ पक्की घर छ त्यहाँ पनि बस्ने व्यवस्था गरेका छौँ. सुविधा उपभोग गरेर चाहिँ जस्तो कटेजमा बस्ने अथवा कहाँ सन्तुष्टि हुन्छ त्यहीँ बस्ने होइन, त्यो वातावरण हामीले यहाँ दिने कोसिस गरिरहेछौँ, अलिकति व्यवस्थापन गर्दैछौँ, अझै गर्न बाँकी छ. हामीसँग त्यही अब ब्याङ्किङ लोनबाट जति साधन स्रोतहरू उपलब्ध भयो त्यो हिसाबबाट कोसिस गरिरहेछौँ, पुरा भइसकेको छैन. यो चाहिँ धेरैभन्दा सामाजिक चुनौती, एकदमै सामाजिक चुनौती हामीले मोल्या हो, किनभने जे हुन्छ सहरमै हुन्छ भन्ने मानसिकतालाई अलिकति हामीले चिरेका छौँ. मैले के भनेको छु भने हामी सल्लाह गरेर रोजगारको सिर्जना पनि हामी गाउँमा पनि गर्न सक्छौँ होइन, र सहरको जेसुकै सम्भावनाहरू गाउँमा पनि भित्राउन सक्छौँ हामी लागि पर्नुपर्छ भन्ने हिसाबले यो ठुलो एउटा हामीले चुनौती मोल्या. सहरको सहर बजारको वातावरण
भन्दा गाउँले परिवेशलाई अझ राम्रो पनि हुन्छ भन्ने हिसाबले पनि तपाईहरुले यो सुरुवात गर्नुभयो। अब अहिले तत्काल अब उदाहरणको लागि चाहिँ अब यहाँ गेस्टहरु आउनु नभएको अवस्था परे हुँदा नभए गेस्टहरुलाई पनि यहाँले सोध्न सक्नुहुन्थ्यो। जति आउनु भएको छ हामी लगभग एक वर्ष भयो सञ्चालनमा आएको, जति गेस्टहरु आउनु भएको छ बस्नको लागि असाध्यै आनन्द। त्यसमा हामीले अब हाइजेनिक वस्तुहरु उपलब्ध त गराइरहेका छौँ, त्यो आफ्नो ठाउँमा छ, बसाइ पनि त्यही अनुसारको छ। अर्को कुरा हामी अलिक सस्तो पनि छ, सस्तो पनि छ। अनि यातायातको कुरा गर्दा अब टेम्पो सेम्पो अब सानो ट्याक्सीहरू घरैमा आइहाल्छ, त्यसले गर्दा बस्न खानको लागि हाइजेनिक खाना अनि बस्न आनन्द एकदमै गाउँले वातावरण बस्नको लागि त्यो वातावरण हामीले सिर्जना गर्ने लक्ष्य। यो त तपाईँहरूले जुन कार्यक्रम यो गरिराख्नु भएको छ, यो फार्म स्टे सञ्चालन गरिराख्नु भएको छ नि, यसरी धनकुटाको पर्यटन प्रवर्धनमा चाहिँ कतिको सेवा पुर्याउँछ, मान्छेहरूले के भन्छन्, स्थानीय पालिकाले के भन्छ तपाईँहरूलाई? यो त महत्त्वपूर्ण प्रश्न हो, किनभने अब हाम्रो टार्गेट भनेको धनकुटा मात्र नभएर समग्र देशभरि नै अब एक खालको एउटा पहिचान स्थापित गरौँ, सम्भावना जहाँसुकै हुन्छ, इच्छा शक्ति मात्रै मान्छेमा हुनुपर्छ भन्ने हामीले देखाउने एउटा चाहिँ कोसिस गरेका हो। त्यो सवालमा अब धनकुटाले प्रायोरिटी पाउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ, पहिलो प्रायोरिटी पाउँछ। सबैभन्दा असर भनेको चाहिँ अब अझ त्योभन्दा अगाडि जान्छु म, राजधानी किन धनकुटामा भएन भन्दा चाहिँ भौतिक संरचनाहरू भएन भनेर छ, एउटा बस्नको लागि उपयुक्त वातावरण भएन, त्यसमा पनि अब खानेपानीको व्यवस्थापन राम्रो भएन, होइन, लगायतै एउटा साँगुरो ठाउँ भनेर एउटा आरोप लगाएर अनि राजधानी चाहिँ विराटनगरलाई प्रादेशिक राजधानी लगिएको हो। नभन्दै अब जब हाम्रो चाहिँ एउटा यो लोकसेवाको परीक्षा हुन्छ नि, सबैभन्दा महत्त्वपूर्ण उदाहरण चाहिँ त्यही बन्छ जस्तो लाग्छ। लोकसेवाको परीक्षाको समयमा यहाँ बस्ने ठाउँ हुँदैन, अनि बस्नको लागि पनि जति ठाउँहरू उपलब्ध हुन्छ त्यो असाध्यै महँगो के महँगो हुन्छ, असाध्यै महँगो। अनि स्थानीयहरूले धेरै जसोले, सबै नभनौँ, धेरै जसोले नै सेवा भन्दा नि मेवा होइन, यो मौका हो भन्ने खालको एउटा भावना त्यो चाहिँ अब त्यो गेस्टहरूले भनेको प्रतिक्रियाको आधारबाट म बोल्दैछु, यो यसलाई दर्शकले चाहिँ अन्यथा नलिदिनु होला। अलिकति भए पनि हामीले जस्तो 20-22 जना हामी राख्छौँ अहिले, हाम्रो लगभग अब छिट्टै नै 50 जना जतिको हाम्रो क्यापेसिटी बस्नको लागि भन्ने हाम्रो सोचमा छ। अब हामीले अब त्यही हो, ब्याङ्कमा डिपेन्ड पर्नुपर्ने हुन्छ, अब ब्याङ्कले कतिको लगानी गर्न सक्छ विश्वास गर्छ त्यसमा भर पर्छ। सरसँग भन्दा म्याडमसँग अलिकति कुरा गर्ने गर्छु। सर एउटा स्कुलको प्रह पनि हुनुहुन्छ, तपाईँ पनि राम्रै पढ्नु भएको मान्छे, अब यो जुन हिसाबले यहाँ तपाईँहरूले व्यवसाय गरिराख्नु भएको छ नि, पढे लेखेको मान्छेहरूले त जागिरै खाने हो भन्ने छ नि त एक प्रकारको, तपाईँले चाहिँ यो सरको जुन तपाईँहरूले तपाईँ र सर मिलेर जसरी परिकल्पना गर्नुभयो यसमा साथ दिनुपर्छ भन्ने भित्रबाट हुटुडी अथवा भनौँ न त्यो त्यो उत्साह चाहिँ कताबाट प्रेरणा भयो कि सरले नै त्यो प्रेरणा दिनुभयो कि सर नै हो स्रोत चाहिँ सर नै हो भन्छु म, होइन म इन्ट्रेस्टेड थिइनँ क्या सुरुमा, सर यहाँ आउनु भने एकैछिन खाली बस्नुहुन्न होइन, अनि मलाई यसो सोध्दै जाँदा यहाँ भिज्दै जाँदाखेरि गर्दै जाँदाखेरि प्लस त्यो मोटिभेट हुँदै गएँ क्या म, अनि यसो म अध्ययन गर्छु घरिघरि होइन, विकास भनेको त हामी एकदम यो जागिरमुखी मात्रै रहेछौँ नि त होइन, अब बाहिरी देशहरू हेरौँ सानोबाट कति मान्छेहरू सानो चाहिँ उत्पादनबाट ठुला ठुला कल कारखानाहरू खोलेर होइन एकदम प्रसिद्ध भएका छन्, अब हाम्रो सानो सपोर्टबाट केही राम्रो हुन्छ भने त गरौँ न होइन, अरूको लागि पनि त हुन्छ नि त, अब हाम्रो बढ्दै गयो भने यहाँ स्थानीय रोजगारीको सिर्जना हुनसक्छ अनि त्यसले पनि त एउटा राम्रो काम भयो नि त। यो तपाईँहरूको फार्म स्टेबाट यहाँका स्थानीयले केहीले रोजगारी पनि पाएका छन् होइन, र धनकुटामा एउटा दिगो समृद्धिको आधारको रूपमा पनि यो फार्म स्टे एकदम हाम्रो नारा नै यो कृषि पर्यटनलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो छ क्या, पर्यटनलाई चाहिँ कृषिसँग जोडेर अघि लाने। दुःख चाहिँ कतिको हुँदो रहेछ हजुर? दुःख एकदम छ म जति मलाई अप्ठ्यारो पऱ्यो तर अब अहिले मलाई छुँदैन क्या, म एक्लै भिड्ने हो, अब मान्छे नहुँदा पनि एक्लै भिड्ने हो, मतलब त्यही हो हाम्रो लक्ष्यमा पुग्नु छ, अब मान्छेलाई सङ्घर्ष नगरी त क्या सफलता नै हात पार्दैन, मान्छेले लक्ष्य निर्धारण गरेर काम गर्यो भने सफलताको शिखरमा पुग्छ। सानो तिनो चुनौती आउँछन् होइन, चुनौतीबाट हट्नु चाहिँ हुँदैन, अब भर्खरै हालसाले एक महिना अगाडि हाम्रो 2000 कुखुरा जति मर होइन, सर हो मलाई चाहिँ मोटिभेट गर्ने, ल तिमी नडराऊ न म छु नि
हुन्छ त अब रिस्क हुन्छ भनेपछि आत्मविश्वासले काम गर्यो भने जुनसुकै पेसामा पनि सफलता मिल्छ भन्ने उदाहरण चाहिँ एकदम हो सफल नै होइन भने मलाई बोल्ने बाटो चाहिँ के हुन्छ भने मैले यति गरेर गर्न त गरेको थिएँ नि त आखिर नहुँदो रहेछ भनेर चाहिँ त्यो सरकारी निकायतिर नि पुगोस् भन्ने छ क्या मेरो चाहिँ ठिक छ अब म अलिकति रमाइलोतिर तपाईँहरू बेलुका बेलुका एकदमै रमाइलो गर्नुहुन्छ कि लाइभमा बस्नुहुन्छ गीत पनि गाउनुहुन्छ यो कन्सेप्ट चाहिँ सर कसरी कसरी सिर्जना भयो म्याडमबाटै सुन्नु होइन सरको पहिलादेखिकै त्यो इच्छा नै हो होइन सरको रुचि नै हो यो गीत सङ्गीत त अब सरले पहिला नै पनि अब भोकल टेस्टमा पास गरेर लाइसेन्स लिइसक्नु भएर छ अनि बिचमा सरको ब्रेक भयो क्या त्यस्तै व्यवहारिक कठिनाइ त हुन्छ नि हाम्रो अगाडिदेखिकै यो कन्सेप्ट हो एउटा रुम चाहिँ म्युजिकल र इन्स्ट्रुमेन्टहरू राखौँ भनेर भन्ने नै हो अनि यो फार्मस्टेमा अब गर्दै गर्दाखेरि अब धेरै चाहिँ गीत सङ्गीत यो लोक सङ्गीतप्रति धेरैको रुचि रहेछ क्या यो पुराना गीत सङ्गीतलाई धेरैले माया गर्ने त्यही अनुसारका मान्छेहरू आउनुभयो एकदम हाम्रो संस्कृतिलाई माया गर्ने क्या यो बाहिर मान्छेले वातावरण नपाएर मात्रै रहेछ क्या यो अरू धनकुटामा साङ्गीतिक माहौलको जुन एउटा एक ठाउँमा भेला भएर रमाइलो गर्ने वातावरण छैन नि त त्यही भएर पनि यहाँ आउँदाखेरि त्यो वातावरण पाएको हुनाले उहाँहरू रमाउनु भएको होला अनि एकदम आफै गाउनु पनि हुन्छ अब अलिअलि इन्स्ट्रुमेन्ट पनि हामीले भेला पनि गरेका छौँ होइन अनि त्यो गर्दा चाहिँ एकदम सम्बन्ध पनि राम्रो हुने क्या एक दिन भए पनि रमाउँ होइन अब तनाव हुन्छ तनाव भइरहेको हुन्छ नि त अनि यसले त एकदम औषधिको काम गरिरहेछ क्या अहिले चाहिँ सर यो विषयमा थोरै भनिदिनु न कसरी यो यसको परिकल्पना यसरी भयो कुरा चाहिँ अब यिनले गरिसकेन प्रश्न भइसक्यो अब मेरो अलिकति इन्ट्रेस्ट धेरै अगाडिदेखिको इन्ट्रेस्ट हो बिचमा बिस पच्चिस वर्ष जति चाहिँ त्यो ब्रेक भयो अब अहिले यो फार्म स्टे भनिसक्यो त्यो चिज आवश्यक आफै आवश्यक रहेछ भन्ने कुरा भयो कि किनभने यहाँ गेस्टहरू आउनुहुन्छ अलिकति साङ्गीतिक माहौल खोजे जस्तो भयो अनि आफ्नो पनि इन्ट्रेस्ट अनि यो अब यो गायन भनेको एउटा ईश्वरीय वरदान अब जीवनको उत्तरार्धमा अब हामीले राष्ट्रिय स्तरमा केही गर्न सकिएन अनि यो दुईवटा उद्देश्य भयो एउटा त्यो सोख पनि पुरा हुने भयो अर्को यो फार्म स्टेलाई अलिकति आनन्दमय बनाउनको लागि अब आफैले गऱ्यो भने त राम्रो भयो नि त भन्ने हिसाबले मैले यसो कोसिस गरिरहेको छु अब म बाहिर गएर त्यो स्टेज कार्यक्रमहरू गर्ने मेरो लक्ष्य होइन जे छ यही फार्म स्टेमा गर्ने यसो साथीभाइहरू आउनुहुन्छ गेस्टहरू आउनुहुन्छ अनि ल अब एक दुईवटा यसो गीत गाइदिनु पऱ्यो भन्नुहुन्छ कोही आफै पनि गाउनुहुन्छ नाच्नुहुन्छ अनि यो यसको यो फार्म स्टे भनेपछि यो शब्दले पनि त्यो चिज खोजेको जस्तो भएर अलिकति अब यसो कोसिस गरिरहेको छ आनन्द कतिको आउँदो रहेछ आनन्द त सीमै छैन होइन आनन्द केमा छ होइन आनन्द केमा छ भने सङ्गीतमा रहेछ जस्तो लाग्छ है भोक लाग्यो भने यसो एउटा गीत गाउँ है भनेर बस्यो भने माइक्रोफोन अगाडि राखेर चाहिँ गाउन थालिसकेपछि त्यो मिलिदियो भने त हौ यति आनन्द अनि एकदम तनाव हुन्छ त्यो तनावमा अनि गाउन बस्यो भने त्यो तनाव कहाँ जान्छ त्यहाँभन्दा आनन्द त के हुन्छ र आनन्दको एकदम पूर्ण सर हामी अहिले दौडानमा एक लाइन तपाईँको मुखबाट सुन्न सक्छौँ कुनै गीतको टुक्रा अब गीतहरू त मैले लगभग लगभग 150-200 ट्र्याकमा प्र्याक्टिस गरिरहेको छु अहिले गर्दै पनि छु होइन साप्ताहिक अब यो एउटा किनभने एउटा यो अन्तर्वार्तामा पनि कति कुरा मात्रै सुन्नु सानो एक टुक्रा गीत सुन्यो भने अलिकति हाम्रो दर्शकलाई श्रोतालाई धन्यवाद अब अनि अहिलेको उसमा चाहिँ मैले आफैले एउटा चाहिँ कम्पोज गरेको निकट भविष्यमा अब त्यो थोरै त्यसलाई अब रेकर्ड पनि गरिन्छ कि अब त्यो चाहिँ भोलिको कुरा भयो एउटा यो माटोलाई नै अलिकति आफ्नो मतलब आफ्नो स्नेह त्यो बताउने मैले धेरै समय अगाडि त्यो एउटा लेखेको थिएँ म त्यही दुई लाइन गर्छु है त यो धरती हाम्रो यो माटो हाम्रो यही हाम्रो जीवन हो पुर्खाले बिरको टिका यही हाम्रो साना हो पुर्खाले बिरको टिका यही हाम्रो साना हो धन्यवाद यो लामो आफै आफ्नै रचना आफ्नै आफ्नै रचना एकदम राम्रो गीत लेख्नु भएको छ म्याडम पनि गाउनुहुन्छ है म साथ मात्रै दिने हो मलाई मलाई इन्ट्रेस्ट चाहिँ छ होइन म गाउँदिनँ लेख्छु बरु अलिअलि होइन म लेख्न त थालेको छुइनँ म लेख्नुपर्ने छ अलिक पहिला पहिला लेख्थेँ लेख्छु चाहिँ म त्यसरी गाउन त यस्तो गीत एक टुक्रा गाउन मिल्छ गीत गाइदिउँ त कुनै एउटा गीत गाइदिनु न किनभने आज हामी अलिकति रमाइलो वातावरणमा नि कार्यक्रम गरौँ न भन्ने हिसाबले पनि आएका छौँ सम्झाइदिनु नि त एउटा गीत
सरले सम्झाइदिनु पर्यो नि त हो मलाई नसो त कहाँ दुख्छ घाउ सोध कहाँ दुख्छ घाउ मजे छु ठिकै छु बिथो नाउलु फर्स्ट टाइम धन्यवाद छ किनभने यो रमाइलो पल छ होइन तपाईँहरू यति मजाले मिलेर काम गर्नुभएको छ फार्म स्टे सञ्चालन गर्नुभएको छ धेरै हाम्रा टाढा टाढाबाट आउनुहुने हाम्रा पाहुनाहरूलाई एकदम राम्रो स्वागत पनि गर्नुभएको छ हामीले पनि एउटा पत्रकारिता फिल्डको एउटा सङ्गठनको कार्यक्रम एकचोटि गरेको पनि थियौँ एकदमै एकदमै उहाँले पनि एकदमै आनन्द लिनुभएको थियो होइन एकदम खुसी लागेको छ अब यो जसरी तपाईँहरूले यसरी सञ्चालन गर्नुभएको छ नि फार्म स्टे जुन यहाँका आउने पाहुनाहरूलाई स्वागत सत्कारको लागि बस्ने वासस्थानदेखि लिएर के अरे खान्थे पिन्थे आफै पकाएर खाने भने आफै पकाएर खान पनि मिल्ने ठाउँ छ अब यस्ता तपाईँहरू जस्ता यसरी काम गरिराख्नुपर्ने गरिराख्नुभएका मान्छेहरूलाई अथवा व्यवसायीहरूलाई चाहिँ राज्यले कसरी हेर्नुपर्छ राज्यको कुरा चाहिँ अलिअलि दुःखदायी नै छ किनभने एउटै मात्रै म तपाईँलाई उदाहरण दिउँ हामीले यो सञ्चालन गरेको यो कृषि अनुदानको आशले हो हजुर हामीले कृषि फर्म दर्ता गऱ्यौँ अनि कृषि अनुदान गभर्मेन्टले त्यो 5% सब्सिडी दिने भनेर त्यो एउटा कार्यक्रम र छ ब्याङ्कहरूले चाहिँ त्यही अनुसारको एउटा सहमति भएर हामीले कार्यक्रम सुरु गऱ्यौँ चल्दै थियो अब त्यो कार्यक्रम अहिले एकैचोटि स्थगित भयो गत पुसमा अब धेरैको त्यस्तो भएको छ अब गत पुसमै मैले चाहिँ त्यो अनुदान प्राप्त गर्नुपर्ने पुसदेखि ब्याङ्कले कुनै सूचना पनि दिएको छैन यति समय ढिलो हुन्छ पनि भनेको छैन नआउने पनि भनेको छैन छैन भनिसकेपछि अब अलिकति यो ठुलो रकम लिएर कृषि क्षेत्रमा अनि सरकारी पोलिसीको आशले व्यवसाय गर्नेहरूले त अब यो चाहिँ यो आत्महत्या गर्ने एउटा बाटो चाहिँ देखाइदियो कि जस्तो लाग्छ किनभने स्थानीय सरकारले चाहिँ के गर्नु पर्ला जस्तै ब्याङ्कहरूको कुरा एकातिर भयो होइन जस्तै हाम्रो नजिकको सरकार त स्थानीय सरकार छ नि स्थानीय सरकारले यस्ता खाले फार्म स्टेहरूलाई होम स्टेहरूलाई प्रवर्धन गर्नको लागि त्यस्ता कार्यक्रम ल्याउन सक्दैन अहिले यस्तो छ अहिले धनकुटा नगरपालिकाकै कुरा गरौँ स्थानीय क्षेत्रमा धनकुटा नगरपालिकाले आंशिक सपोर्ट पुर्याएको छ कार्यक्रमहरू त्यहाँ एउटा यो इसिमोड भन्ने एउटा संस्थाले होमस्टे प्रबन्धनको लागि चाहिँ एउटा कार्यक्रम ल्याएको रहेछ आंशिक सपोर्टहरू छ सँगसँगै नैतिक सपोर्ट छ क्या धेरै नैतिक सपोर्टहरू चाहिँ उभएको छ धनकुटा नगरपालिकाको सवालमा चाहिँ अब वडामा त बिचरा बजेट पनि हुँदैन अब त्यसमा पनि वडा अध्यक्षहरू आएर यसो चाहिँ गर्नुहुन्छ नैतिक सपोर्टहरू उहाँहरूको छ नैतिक सपोर्टले पनि तपाईँलाई हौसला धेरै धेरै ठुलो ऊर्जा हुन्छ एकदम राम्रो छ भन्नुभएको छ होइन अब कार्यकारी सहित त नगरपालिकाको टिम त एकदम रहरले नै होला निकैचोटि आइरहनुहुन्छ यहाँ आउनुहुन्छ रमाइलो गर्नुहुन्छ ल एकदम चाहिँ तपाईँहरूको राम्रो छ शुभकामना भन्नुहुन्छ अब उहाँहरूले कार्यक्रम ल्याइदिनु आइदिनु नै अब त्यो एउटा ठुलो सपोर्ट पनि हो त्यो सँगसँगै काम गर्नुपर्छ है यो ठिक छ है भनेर एकदमै त्यो ऊर्जा दिइरहनु भएको छ क्या हजुर स्थानीय तहबाट त्यसलाई पनि ठुलै सपोर्टको रूपमा ल्याएको छौँ हामीले यसले चाहिँ एकदमै ऊर्जा चाहिँ मिल्यो होइन ऊर्जा मिलेको छ अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेछौँ म म्यामसँग जान चाहेँ जसरी तपाईँहरूको यो उत्साह र जोस जाँगरको साथ जसरी काम गरिराख्नु भएको छ नि हजुर यहाँ आउने पाहुनाहरूले पनि त्यत्तिकै तपाईँहरूको प्रशंसा गर्नुभएको छ त्यही भएर पनि हामीले तपाईँहरूसँग यो कार्यक्रम बनाउन आइपुग्यौँ अब स्थानीय सरकार सँगसँगै यहाँको समुदायले चाहिँ यस्ता खाले व्यवसायलाई कसरी सपोर्ट गर्नुपर्ला अब त्यही हो स्थानीय समुदायले पनि अब यो सामुदायिक होमस्टेको कुरा पनि आएको थियो होइन पछि यो समुदायमा अब एक दुईजना मान्छे अग्रसर भए तर अब त्यो त्यसलाई निरन्तरता दिन सकेनन् अब हाम्रो त यस हामीले आँटेपछि त्यो गर्नै पर्छ हामीले त जसरी भए पनि होइन लोन लिएर हुन्छ कि अझै त्यहाँतिर गयो अब स्थानीय स्तरमा पनि चाहिँ अब फार्म स्टेलाई सपोर्ट हुने होमस्टेलाई सपोर्ट हुने हिसाबले चाहिँ अब उत्पादनहरू चाहिँ त्यही अनुसारका गर्नु पऱ्यो होइन प्लस अब पर्यटनको विकासको लागि चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नु पऱ्यो अनि जस यहाँका उत्पादनहरू चाहिँ अब यहीँ खपत हुने वातावरण बनाउनु पऱ्यो क्या त्यसरी अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अन्त्यमा हजुर तपाईँ
जो नुनथला फार्म स्टे सञ्चालन गर्नुभएको छ के भन्नुहुन्छ यो रेडियो सुनिराख्नु भएका हाम्रो च्यानल हेरिराख्नु भएका श्रोता र दर्शकलाई हजुर अब यो हामी चाहिँ होइन अब पढाइ सके पश्चात अब यो रिक्स मोडेर भए पनि कृषिमा केही गर्न सकिन्छ भनेर हामी अघि बढ्यौँ अब यो कन्सेप्ट ल्याउने क्रममा हाम्रो यो फार्मस्टेको कन्सेप्ट अघि बढिरहेछ अब देशभरि रहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ यो हौसला आँट मर्न नदिनु होला अब सपोर्टको खाँचो छ अब हामी यो नुनथला फार्मस्टे भनेको चाहिँ यो धनकुटा जिल्लाको यो देब्रेबासमा पर्छ यो हाइवेबाट पनि नजिकै पर्छ 2 किलोमिटर छ अब हामीले गुगलमा म्याप पनि राखिसकेका छौँ वेबसाइटको पनि तयारीमा छौँ हामी बनाउने तयारीमा गुगलमा म्याप हेरेर पनि आउन सक्नुहुन्छ सम्पूर्ण जानकारीहरू त्यहाँ छँदैछ सपोर्ट गरिदिनु होला होइन केही गर्न भनेर अगाडि बढिरहेको छौँ यहाँहरूको सपोर्टको एकदम खाँचो छ नुनथला फार्मस्टे भिजिट गरिदिनु होला एकचोटि भन्न चाहन्छु म सर हाम जो यहाँ आउन चाहन्छन् र यो तपाईँहरूकोले सञ्चालन गर्नुभएको फार्म स्टेकोमा रमाइलो गर्न चाहन्छन् अथवा यहाँका अर्ग्यानिक चिजहरू खान चाहन्छन् भने के भन्नुहुन्छ अब धेरै कुराहरू हामीले गरिसक्यौँ अहिले म्याडमबाट पनि हामीले गरेको अपेक्षा सहयोगको जुन खाँचोको सन्दर्भमा व्यक्त गरिसक्नु भएको छ होइन मेरो कुरा पनि लगभग त्यही नै हो अलिकति हामीले अलिक फरक तरिकाले गर्न खोजिरहेछौँ बस्नको लागि आनन्द होस् खानेकुराहरू एकदमै हाइजेनिक होस् अलिकति फरक होस् स्थानीय रोजगारको पनि वृद्धि होस् होइन भन्ने हिसाबले नै हामीले सञ्चालन गरे हो अनि एउटा चाहिँ उदाहरणीय कामको लागि किनभने कृषि पर्यटनलाई मान्छेहरूले जति उपेक्षा गरेका छन् आफ्नो जग्गा जमिनहरू बाँझो राखेर एकदम सहर केन्द्रित भएको छन् होइन त्यो माटोले सराप्छ त्यो माटोको माया गरिदिउँ त्यो माटोले धेरै कुराहरू दिन्छ भन्ने एउटा चाहिँ सन्देश हो अर्को कुरा अब आउने हामी जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँ ग्राहकहरूलाई आइदिनुहोस् एकचोटि आएर फिडब्याकहरू दिनुहोस् राम्रो भए राम्रो भनिदिनुहोस् नराम्रो भए सुधार्ने पक्ष सुधारका कुराहरू गरिदिनु होला माया गरिदिनु होला हामीले हाम्रो लागि मात्र नभएर समग्र एउटा चाहिँ यो धनकुटाको कृषि पर्यटनको कुराहरू अघि भयो त्यसको अलिकति हामीले प्रमोट गर्नको लागि पनि कोसिस गरिरहेको छौँ हामी एकदमै आर्थिक हिसाबले विपन्न वर्गका मान्छे हौ जे गरिरहेछ अहिले यो ब्याङ्कको लोनले हामीले गरिरहेछौँ अब यहाँहरू आइदिनु भएन भने त्यो ब्याङ्कै सम्पत्ति मात्र हुन्छ अरू केही पनि हुँदैन कृषि पर्यटन धनकुटाको कहाँ जान्छ थाहा हुँदैन होइन धेरै साथीहरूले गर्नुभएको छ साथीहरूलाई पनि माया गरिदिनु होला सपोर्ट गरिदिनु होला र अन्तमा अब यत्रो यो फार्म स्टेसनसम्म आएर कम्तीमा अब हाम्रो अन्तर्वार्ताहरू अनि त्यस्तै अब यहाँको लोकेसन यहाँ हामीले गरेका कामहरू भिजुअलहरू गरिदिनु भएको छ एकदम चाहिँ तपाईँ अब विदुर खवास हाम्रो पुरानो चिन्जान मित्र हामीले धेरै अगाडिदेखि गर्ने भनिरहेको थियौँ यहाँले माया गरिदिनु भएको छ केही होस् भनेर सोचिदिनु भयो यो धेरै ठुलो कुरा हो प्रेरणा भन्ने कुरा हौसला भन्ने कुरा चाहिँ यो मान्छेको एउटा ठुलो इनर्जी रहेछ जस्तो लाग्छ मलाई त्यो हामीले प्राप्त गरेका छौँ यहाँको र यहाँको टिमलाई एकदमै हाम्रो नुनथला फार्मस्टेको तर्फबाट हार्दिक धन्यवाद हस् आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो यहाँ दुवैजनालाई हस् धेरै धेरै धन्यवाद एकदम सम्पूर्ण तपाईँ दर्शकहरूलाई पनि एकदम धन्यवाद यस्तै साथ र सपोर्ट रहिरहोस् थ्याङ्क यू सर आज हामीले विशेष गरेर धनकुटामा पर्यटन प्रवर्धनमा लाग्नुभएका एक जोडीको कुरा गऱ्यौँ एकजना सर पढाउनुहुन्छ र म्याडम घरमा काम गर्नुहुन्छ उहाँहरू दुवैजना पढे लेखेका हुनुहुन्छ यद्यपि कृषिमा केही गर्नुपर्छ र धनकुटामा नै आफ्ना ठाउँहरूलाई चिनाउनुपर्छ भनेर लाग्नुभएको छ यहाँहरूले पनि यो नुनथला फार्म स्टे भिजिट गरिदिनु हुनको लागि म पनि अनुरोध गर्न चाहन्छु खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासोमा आज हामीले पर्यटनका कुरा गऱ्यौँ नुनथला रिसोर्टका सञ्चालकहरूसँग कुराकानी गऱ्यौँ यसले पक्कै पनि धनकुटाको समृद्धिमा एउटा टेवा पुर्याउनेछ भन्ने हामीलाई लागेको छ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्ने अपेक्षासहित कार्यक्रमका सम्पूर्ण टिमहरूसहित मलाई पनि बिदा दिनुहोस् तपाईँको बाँकी दिन शुभ रहोस् नमस्कार।